शरीरले आराम खोजिरहेको छ, परिस्थितिले पैसा, दिमागले शान्ति अनि मनले परिवार। अनेकौं पीडाको भारी बोकेर हिँडेको भरिया हुँ म। थाहा छैन दुःख बिसाउने चौतारी पहिला भेटिन्छ कि जिन्दगी बिसाउने। जरुरत सकेपछि दिएको हिरा भन्दा जरुरत पर्दा दिएको कोइला नै महत्त्वपूर्ण हुन्छ। कसैलाई भन्न नसकेको, कसैले नदेखेको एउटा युद्ध लडिरहेको छु म भित्रको मसँग। बस जसो तसो जित्नु छ। खुसी भएर जिउनुहोस्। हरेक साँझ घाम मात्र होइन जिन्दगी पनि ढल्किरहेको हुन्छ। त्यही ठाउँमा गएर रहर हरायो मेरो, जहाँ म भविष्य खोज्न हिँडेको थिएँ। जीवनमा कसैलाई पनि दोष नदिनु। राम्रो मान्छेले खुसी अनि नराम्रो मान्छेले अनुभव दिएर जान्छन्। सबैले भन्छन् आफूमा जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ, अनि केही नभएको म खै केमा खुसी हुने। अभावहरू टाल्दा टाल्दै जिन्दगी गयो, रहरहरू कति च्यातिए कहिले हिसाब भएन। ठुलो हुने सोचाइमा बालपन सकियो, धनी हुने लोभमा जवानी सकिँदैछ। आँखा बन्द गरेर विशेष लाग्ने भनेको त्यही मेरो प्यारो आमा मात्रै हो। जब म बिरामी हुन्छु, औषधि भन्दा पहिले तिम्रो याद आउँछ आमा। कुनै गल्ती नै गर्नु पर्दैन। जब स्वार्थ सकिँदै र मन भरिँदै जान्छ नि, मान्छेहरू आफै टाढा हुँदै जान्छन्। मरेपछि मलामी गएर आँसु झार्ने पनि तिनीहरू नै हुन् जसले जिउँदो हुँदा खुसी भएर जिउन दिँदैनन्। तिमी पत्थर भएर पनि मन्दिरमा पुग्यौ, म फुल हुँदा पनि आखिर चिहानमा पुगे। मान्छे कोही पनि गलत हुँदैनन्। कसैलाई समयले, कसैलाई स्वार्थले र कसैलाई बाध्यताले गलत बनाउँछ। तिमीले जति नै राम्रो गरे पनि तिम्रो एक गल्तीको प्रतीक्षामा हुन्छन् मान्छेहरू। विचार र पानी सधैँ सफा हुनुपर्छ। दूषित पानीले स्वास्थ्य बिगार्छ र दूषित विचारले जीवन बिगार्छ। जिन्दगीमा दाम पैसा होइन, नाम कमाउनुहोस्। किनकि दाम पैसा दुई दिनलाई मात्रै हो, नामलाई सारा संसारले चिन्नेछ र इतिहास रच्नेछ।